हेलो साथीहरु, आज हामी सिक्ने छौं आफ्नो मोबाइल फोनबाटै कसरी जीमेल अकाउन्ट बनाउने। हाउ टु मेक जीमेल फ्रम योर ओन फोन। फर दैट त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोममा जानु होला। यहाँ धेरैवटा इस्युहरु म्याक्सिमम आईडी भइसक्यो, बनाउन मिल्दैन भन्ने इस्युहरु आएको छ भने पनि तपाईले यो वेबाट चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि राइट साइडको माथि जानुहोस् अनि यहाँनिर 3 डट आउँछ। 3 डटमा गएर इन्कग्निटो मोडलाई क्लिक गर्नुहोस्। इन्कग्निटो मोड क्लिक गर्नु भइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ इन्कग्निटो मोडको इन्टरफेस खुल्छ। त्यसको माथि सर्च और टाइप वेब एड्रेस भनेर यहाँ यसरी आएको हुन्छ। यहाँनिर हजुरहरूले जानु भएर क्रिएट जीमेल अकाउन्ट, क्रिएट जीमेल अकाउन्ट भनेर लेख्नुहोस्। क्रिएट जीमेल अकाउन्ट लेख्नु भएपछि क्लिक गर्नुहोस्। अब यस्तो इन्कग्निटो मोडबाट गइसकेपछि चाहिँ आई एम नट अ रोबोट भनेर भेरिफाई गराउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ क्याप्चाहरू आउन सक्छ। कारको क्याप्चा हजुरहरूले मजाले यसरी कार कहाँ छन् है हेरेर भेरिफाई गराइदिनु होला। आई एम नट अ रोबोट पास हुन्छ। क्रिएट अ जीमेल अकाउन्ट भनेर माथि नै आएको हुन्छ। यो क्रिएट अ जीमेल अकाउन्टमा हजुरहरूले क्लिक गर्नु होला। अनि तल क्रिएट एन अकाउन्ट भनेर आएको हुन्छ। माथि साइन इन पनि छ राइट साइडको टपमा, त्यता नजानु होला। क्रिएट एन अकाउन्टमा क्लिक गर्नु होला। क्रिएट एन अकाउन्टमा क्लिक गरिसक्नु भइसकेपछि हेर्नुहोस् तपाईलाई यहाँ इमेल और फोन भनेर आउँछ माग्ने कुराहरू। यहाँनिर तपाईको अब इमेल त अवश्य छैन, त्यही भएर त बनाउँदै हुनुहुन्छ। त्यसै कारणले लेफ्ट साइडको बटममा हेर्नुहोस् क्रिएट एन अकाउन्टमा क्लिक गर्नुहोस्। फर माई चाइल्ड, फर माई वर्क बिजनेस, फर माई पर्सनल युज, यो तीनटै आफ्नो आफ्नो स्पेसिफिकेसन अनुसार आएको हुन्छ। हजुरहरूले चाहिँ अब पर्सनल बनाउन चाहनुहुन्छ भने पर्सनल बनाउनुहोस्, यही म रिकमेन्ड गर्छु। सामान्य युट्युबहरू, मेलहरू, त्यो गुगल स्टोरको लागि चाहिने हो भने चाहिँ पर्सनलमा जानुहोस्। फर्स्ट नेममा आफ्नो नाम हाल्नुहोस्। जस्तो म नाम हाल्दैछु एकछिनको लागि, उदाहरणको लागि HARI हरि। अनि कास्टमा हाल्दैछु यहाँनिर हरि प्रसाद। अब यहाँनिर नेक्स्टमा जानुहोस्। मैले यो चाहिँ उदाहरणको नाम लेखेको। अब मन्थमा आफ्नो के छ त्यो अनुसारले तपाईहरुले हाल्दिनु होला है। अनि त्यसपछि जेन्डर चुज गर्नु होला। जेन्डरमा चाहिँ हजुर फिमेल, मेल, रादर नट टु से भनेर पनि चुज गर्न सक्नुहुन्छ। कस्ट्युम पनि भन्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार त्यहाँनिर हाल्नु होला। नेक्स्ट गर्नु होला। अनि त्यसपछि युजर नेम आउँछ। युजर नेममा चाहिँ तपाईले आफ्नो युजर नेम अब के राख्ने, अब हरि प्रसाद 89 रिकमेन्डहरू पनि आएको हुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ। तर हरिप्रसाद 89@gmail.com यसरी युजर नेम अलरेडी टेकन भनेर भनेको छ। अब त्यस्तो हो भने चाहिँ अझै लामो अङ्क राखिदिनुहोस्। त्यसपछि राखिदिएको हुँदैन, कसैले लिएको हुँदैन, यो अलरेडी लिएको छ भनेर हरिप्रसाद। अब यहाँनिर रिमाल लेखिदिन्छु म। अनि 8988 अब यो कसैले लिएको छ कि छैन रहेछ। अब आफ्नो इच्छा अनुसार पासवर्ड XYZ के सेट गर्नुहुन्छ सेट गर्नु होला। RI88HARI माथिको र तलको बक्समा चाहिँ पासवर्ड उस्तै हुनुपर्छ है, नत्र म्याच हुँदैन। अब यहाँनिर तपाईको फोन नम्बर माग्छ। फोन नम्बर मागिसकेपछि तपाईहरुले आफ्नो कन्ट्री सेलेक्ट गर्नु होला। कहाँनिरबाट कसरी के भनेर कन्ट्री सेलेक्ट गर्नु होला। अनि त्यसपछि तपाईले यहाँनिर आफ्नो फोन नम्बर राख्नु होला। अनि धेरैचोटि युज भएको फोन नम्बर छ भने अलरेडी नै यो फोन नम्बर एकदमै युज भएको छ भनेर आउँछ। त्यस्तो हुँदाखेरि चाहिँ हजुरहरूलाई गाह्रो पर्न सक्छ। आफ्नो फोन नम्बर युज नगरेको फोन नम्बर राख्नु होला। त्यसपछि ओटिपी आउँछ। ओटिपी आइसकेपछि त्यही ओटिपी हाल्नुहोस्, तपाईँको एकाउन्ट बन्यो। धन्यवाद साथीहरू। अरू केही कुरा, सल्लाह, सुझाव अथवा तपाईँले नजान्नु भएको कुरा छ भने तल कमेन्ट बक्समा आएर मलाई सोध्नु होला। अनि यो च्यानललाई चाहिँ जसरी पनि सब्स्क्राइब गरिदिनु होला। अनि सेयर पनि गर्नुहोस् यो भिडियो, ताकि तपाईँहरूको साथीले भिडियो अथवा युट्युब चलाउनु हुँदाखेरि अथवा प्ले स्टोर खोल्नु हुँदाखेरि जीमेल अकाउन्ट माग्यो भने जीमेल अकाउन्ट आफैले बनाउन सक्ने क्षमता चाहिँ आफूमा भएको होस्। त्यसको लागि मैले यो भिडियो बनाएको। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट, सब्स्क्राइब सबै गरिदिनु होला।